सब्बदानम धम्मदानम जिनाते सबै दानलाई धर्मदानले जित्दछ। यहाँहरूले च्यानल 23बाट प्रसारण भइरहेको धम्मपद कार्यक्रमलाई प्रायोजन गरी धर्मदान गर्न सक्नुहुनेछ। जन्मदिनको अवसरमा कामना, स्वास्थ्य लाभको कामना, शुभ यात्राको कामना गर्दै शुभकामना सन्देशहरू प्रसारण गर्न सक्नुहुनेछ। दिवंगत आफन्तजनको सद्गति कामना गर्न सक्नुहुनेछ। यस धम्मपद कार्यक्रम मार्फत आफ्नो सन्देश प्रसारण गर्न एवं विस्तृत विवरणका लागि 9802 046 999 मा सम्पर्क गर्न सक्नुहुनेछ। नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमस्कार दर्शकवृन्द, च्यानल यसको बुद्ध धर्म सम्बन्धी कार्यक्रम धम्मपदमा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी धम्मपदका गाथाहरू यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। यस क्रममा आज धम्मपदको 21औं, 22औं र 23औं गाथा प्रस्तुत गर्नेछौँ। अपमाद वग्ग अन्तर्गतका यी गाथाहरू भगवान बुद्धले कौशाम्बीको कौशिताराम विहारमा कौशाम्बीका राजा उदयनका प्रमुख रानीहरूमध्ये एक श्यामावतीका कारण देशना गर्नुभएको हो। रानी श्यामावतीका 500 जना सखीहरू थिए। एकजना खुज्जुतारा नामक सेविका पनि थिए, जसको काम हरेक दिन श्यामावतीका लागि सुमना नामक मालीसँग फुल किनेर ल्याउनु थियो। एक दिन खुज्जुतारा फुल लिन सुमनाको घरमा जाँदाखेरि त्यहाँ उनलाई भगवान बुद्धबाट धर्म उपदेश सुन्ने अवसर प्राप्त भयो र उक्त उपदेश सुनेर उनी श्रोतापन्न भइन्। दरबार फर्केर उनले त्यही उपदेश श्यामावती र उनका 500 जना सखीहरूलाई सुनाइन्। सुनेपछि उनीहरूले पनि श्रोतापत्ति फल प्राप्त गरे। त्यस दिनपछि खुज्जुताराले कुनै पनि श्रमको काम गर्नु परेन। उनले श्यामावतीकी आमा र शिक्षिकाको स्थान प्राप्त गरिन्। उनी गएर भगवान बुद्धको उपदेश सुन्थिन् र फर्केर सोही उपदेश श्यामावती र उनका सखीहरूलाई सुनाउँथिन्। एवं प्रकारले खुज्जुताराले टिपिटकमा निपुणता हासिल गरिन्। श्यामावती र उनका सखीहरू एकपटक भगवान बुद्धको दर्शन गरेर उहाँलाई श्रद्धापूर्वक वन्दना गर्न चाहन्थे। तर यसबाट राजा उदयन रिसाउँछन् कि भनेर डर मानिरहेका थिए। त्यसपछि उनीहरूले एउटा उपाय निकाले। दरबारको पर्खालमा फाल पारे। घोषक, कुक्कुट, पवरीय लगायत महाजनहरूको निमन्त्रणामा जानुहुँदा हरेक दिन त्यस फालबाट भगवान बुद्धको दर्शन गरी श्रद्धापूर्वक वन्दना गरे। महाराज उदयनका प्रमुख रानीहरूमध्ये एक मागन्धीय पनि थिए। मागन्धीय एकजना ब्राह्मण पुत्री थिइन् जो अत्यन्त सुन्दरी थिइन्। एक समय आफ्नी सुन्दरी पुत्रीका लागि उपयुक्त सुन्दर वर खोजिरहेका बेला मागन्धीयका पिताले भगवान बुद्धलाई देखे। त्यसपछि आफ्नी पुत्रीका लागि भगवान बुद्धभन्दा सुन्दर वर अरू कोही हुन नसक्ने विचार गरी हतार हतार घर फर्के। आफ्नी पत्नी र पुत्रीलाई सँगै लिएर गई भगवान बुद्ध कहाँ पुगे र उहाँलाई आफ्नी छोरीको पति बनिदिन आग्रह गरे। यसलाई भगवान बुद्धले तत्कालै अस्वीकार गरिदिनुभयो र भन्नुभयो, हे ब्राह्मण, मारका पुत्रीहरू तन्हा, आरती र रागलाई देखिसकेपछि पनि मलाई काम सुखप्रति कुनै प्रकारको आसक्ति अनुभव भएन। तिमीले अत्यन्त सुन्दर मानेकी तिम्री छोरीको यो शरीर त मलमूत्रले भरिएको छ। म
आफ्नो खुट्टाले मात्र पनि स्पर्श गर्न चाहन्न। भगवान बुद्धको यो कुरा सुनि ब्राह्मण र उनकी पत्नीले अनागामी फल प्राप्त गरे। मागन्धीयलाई उनको काकाको देखरेखमा सुम्पिसकेपछि उनीहरूले सङ्घमा प्रवेश गरे। अन्ततः उनीहरूले अर्हत्व प्राप्त गरे। भगवान बुद्धले सर्वप्रथम ब्राह्मण र उनकी पत्नीलाई देख्न साथै उनीहरूले अनागामी फल प्राप्त गर्नेबारे बोध गरिसक्नु भएको थियो। त्यसै अनुरूप ब्राह्मणप्रति प्रस्तुत हुनुभएको थियो। तर यसबाट आफूलाई अत्यन्त अपमानित महसुस गरेकी मागन्धीय रिसले टिलमिलाइन् र भविष्यमा अवसर मिल्ने बित्तिकै भगवान बुद्धसँग प्रतिशोध लिने प्रतिज्ञा गरिन्। आफ्नो काकाको देखरेखमा रहेकी मागन्धीयलाई उनका काकाले राजा उदयन समक्ष प्रस्तुत गरे। मागन्धीय आफ्नो सुन्दरताका कारण राजा उदयनका प्रमुख रानीहरूमध्ये एक बन्न सफल भए। मागन्धीयले थाहा पाए कि आफ्नी जेठी सौता श्यामावती भगवान बुद्धकी परम अनुयायी हुन्। अब उनले भगवान बुद्धसँग प्रतिशोध लिन श्यामावती र उनका सखीहरूलाई कष्ट पुर्याउने विचार गरिन्। मागन्धीयले राजा उदयनलाई चुगली गरे कि श्यामावती र उनका सखीहरूले दरबारको पर्खालमा पाल पारेका छन् र बाहिरियाहरूसँग सम्पर्क राखेर राजाप्रति विश्वासघात गरेका छन्। तर जब राजाले पर्खालमा पाल पार्नुको कारण थाहा पाए उनी रिसाएनन्। यसपछि एकपछि अर्को कुरा चुगली लाउँदै मागन्धीयले राजालाई विश्वासमा लिन खोजे कि श्यामावतीले राजालाई मार्न षड्यन्त्र गर्दैछन्। एक पटक मागन्धीयले थाहा पाइन् कि राजा उदयन श्यामावतीलाई भेट्न जाँदैछन् र आफ्नो साङ्गीतिक बाजा वीणा पनि साथमा लिएर जाँदैछन्। मागन्धीयले बाजाभित्र सर्प राखेर त्यसको पालमा फुलको गुच्छाले छोपिदिन्। राजा उदयन जब श्यामावतीको कक्षमा जान लागे मागन्धीयले राजालाई रोक्ने नाटक गरे र राजाको सुरक्षामा खतरा रहेको आफूलाई पूर्वाभास भएकोले चिन्ता लागेको कुरा व्यक्त गरी राजाको पछि लागे। श्यामावतीको कक्षमा पुगेपछि मागन्धीयले वीणाको पाल छोपिराखेको फुलको गुच्छा हटाइदिन्। सर्प फुँ फुँ गर्दै बाहिर आए र पलङमा कुण्डल मारेर बसे। यसपछि श्यामावतीले राजालाई मार्न खोज्दैछिन् भन्ने मागन्धीयको आरोपमा राजाले विश्वास गरे र श्यामावतीप्रति अत्यन्त क्रोधित भए। उनले श्यामावतीलाई उभिन आदेश दिए र उनका सखीहरूलाई श्यामावतीको पछाडि पङ्क्तिमा उभिन आदेश दिए। राजाले विषमा डुबाइएको बाणलाई आफ्नो धनुषमा चढाएर प्रहार गरे। तर श्यामावती र उनका सखीहरूले राजाप्रति गरेको मैत्री भावनाका कारणले बाणले आफ्नो लक्ष्यलाई स्पर्श गर्न सकेन, जबकि राजाद्वारा प्रहार गरिएको बाणले चट्टानलाई समेत वेदन गर्न सक्थ्यो। राजाले श्यामावती निर्दोष रहेको महसुस गरे अनि भगवान बुद्ध र उहाँको भिक्षु सङ्घलाई भोजनदान एवं धर्मदेशनाका लागि दरबारमा आमन्त्रण गर्न श्यामावतीलाई अनुमति प्रदान गरे। मागन्धीयले महसुस गरिन् कि उनले जति पनि षड्यन्त्रहरू गरिन् कुनै पनि सफल भएनन्, कुनैले पनि मूर्त रूप लिन पाएन, कुनै पनि अचूक योजना साबित हुन सकेनन्। अब उनले आफ्नो काकालाई श्यामावतीको दरबारमा गएर उनका 500 जना सखीहरू सहित आगो लगाएर मार्न सम्पूर्ण निर्देशन दिई पठाए। श्यामावती र उनका 500 जना सखीहरू सबैले नै उच्च आध्यात्मिक उन्नति गरिसकेका थिए। दरबार दनदन्ती बलिरहेको थियो, तर
उनीहरू सबै नै ध्यानमा मग्न थिए। अन्त्यमा उनीहरू सबै नै आगोमा जलेर खरानी भए। जसै आगलागीको खबर फैलियो, राजा दौडेर घटनास्थल पुगे, तर ढिलो भइसकेको थियो। राजा उदयनलाई शङ्का लागिसकेको थियो कि यी सबै घटनाहरू मागन्धीयको निर्देशनमा भइरहेको छ, तर उनले आफूलाई शङ्का लागेको कुरा बाहिर अभिव्यक्त गरेनन् र भने, जब श्यामावती जीवित थिए म भयभीत थिएँ। उसले मलाई हानि पुर्याउला कि भनेर जहिले पनि डर लागिरहन्थ्यो। अब बल्ल मेरो मन शान्त भएको छ। यो कसले गर्यो होला? पक्कै मलाई हृदयदेखि माया गर्ने कसैले गरेको हुनुपर्छ। यो सुन्ने बित्तिकै मागन्धीयले आफूलाई रोक्न सकेनन् र प्रफुल्लित भई त्यो सबै आफूले काकालाई निर्देशन दिएर गर्न लगाएको कुरा बताए। यो सुनेर राजाले आफू मागन्धीयसँग धेरै खुसी रहेको दिखावा गरी मागन्धीय र उनका सबै नातेदारहरूलाई सम्मान प्रदान गर्ने बारे विश्वास दिलाए। मागन्धीयका सबै नातेदारहरूलाई निमन्त्रणा पठाइयो र उनीहरू खुसी खुसी आए। त्यसपछि मागन्धीय सहित उनका सबै नातेदारहरूलाई बन्द गरियो र उनीहरूलाई दरबारको प्राङ्गणमा मृत्युदण्ड दिइयो। जब भिक्षुहरू भिक्षादानका लागि गए, यी कुरा थाहा पाए। भिक्षुहरू बिहारमा फर्के अनि भगवान बुद्धसँग उनीहरूको गतिबारे सोध्न गए। श्यामावती र उनका सखीहरूमध्ये कतिपय सकृदागामी र कतिपय अनागामी समेत भइसकेकाले उनीहरूको मृत्यु निष्फल नभएको कुरा बताउनुभयो। मागन्धीय बाँचिरहेका बेला पनि मरिसकेपछि पनि मरेकै भयो। श्यामावती भने आफ्ना सखीहरूसँग मरेर गए पनि बाँचेकी छिन्। जो अप्रमादी छन् उनीहरू कहिल्यै मर्दैनन्, तर जो प्रमादी छन् उनीहरू बाँचेकै बेला पनि मरे सरह हुन् भन्नुहुँदै भगवान बुद्धले यी गाथाहरू आज्ञा गर्नुभयो। अपमादो अमतपदम पमादो मत्सु नो पदम अपमत्ता न मियन्ति एपमत्ता यथामता। अप्रमादी हुनु अमृत पद निर्वाणमा जाने बाटो हो। प्रमादी हुनु मृत्युको बाटो हो। अप्रमादीहरू कहिल्यै मर्दैनन्। प्रमादीहरू बाँचिरहे पनि मरेकाहरू सरह हो। एवं विशेषतो यत्वा अपमादम्मि पण्डिता अपमादे प्रमोदन्ति अरियानम गोचरेरता। अप्रमादको विशेषतालाई बुझेर पण्डितहरूले आर्य धर्ममा आचरण गरी अप्रमादी भई प्रमुदित भइरहन्छन्। ते झाइनो साततिका निच्चम नल्ल परक्कमा फूसन्ति धीरा निब्बानम यो गखेमा अनुत्तरम। धैर्य राख्न सक्ने समथ र विपश्यनाका ध्यानीहरूले दृढतापूर्वक उद्योग गरी जन्म मरण रहित भयरहित अनुत्तर निर्वाण पद प्राप्त गर्दछन्। दर्शकवृन्द, आजको धम्मपद कार्यक्रम यहीं समाप्त हुन्छ। सबैको मङ्गल होस्, जय होस्, भवतु सब्बा मङ्गलम।